नासली की गर्दे है ना की गर्दे है ले कोई है जो यार ओके लाइ आई सुनी घर गए न हिड़को क्या यार शालिग्राम को घर तीर आइस अब शालिग्राम को घर आए कमल देवी को घर तीर जाऊ न बट आई जाए छोड़ दे ना ये तीन जाऊ फर्क हाल is my own silhouette. I'm getting stronger step by step. The clock is ticking but there's no time for me. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe trying to protect your soul. घर कता ए ऊ कता रहन्छ त यार है कसको त्यो पुगो कि के भन्छ नि त्यसको आमा ए निमाको निमाको है अर्जुनको अफिस कहाँ रहन्छ भोलि के अफिसर अर्जुनको अफिसर अफिसमा काम गर्छु अर्जुन डर ओके केमा काम गर्छ त्यो दाइले केमा काम गर्छ र मेरो आफ्नो एउटा अफिस छ कि मेरो त्यसले चाहिँ विदेश पठाउने यताउति काम गर्ने अरे होइन ओ हेलो व्हाट्स अप म्यान कहाँ हिँड तिमी यहाँ यस्तो यस्तो यार मान्छे यस्तो हुन्छ कि होइन के चाहिँ लङ टाइम पछि साथीहरू तिमीलाई खोज्दै तिमीलाई खोज्दै आएको थियो मैले के अरे त्यो भएर फुकेलाई पनि सोधेको थिएँ कि मैले त्यस्तो अफिस देखेको छैनस् भनेको अनि त्यही कुरा हुँदै थियो कि अफिसहरूलाई त फेरि केही पनि छैन नि त होइन अनि आयो अफिसर भन्ने कुरा भइरहेको थियो कि सुन्दर आयु लामो रहेछ ठिकै छ म त्यहाँ सगुन भाइकोमा एकछिन त्यो बसेँ कि त्यहाँदेखि निदा रहेछ त्यहाँ अनि कामबाट फोन आएर घर जानु लाग्यो त्यो अपार्टमेन्टमा जानु लाग्यो यत्तिकै मुख सुक्नु भयो कि यत्तिकै झारिदिनु कता हो तपाईँको अफिस तिम्रो अफिस कहाँ जिरो किलोमिटरमा हो कि जिरो भयो जिरोभन्दा माथि जिरोमा त्यो उसो नि हरियो सिसा भएको बिल्डिङ छ नि तल आयो नि छ नि एउटामा कफी सप भएको बिल्डिङ छ तिम्रो बुढी छ घरै छ
कहाँ हो घर? त्यहाँ अपार्टमेन्ट चाहिँ त्यो राइन्स अपार्टमेन्ट हो, बाह्र बजी। एउटा साथीले ठिकै छ, एउटा साथीले हैरान गरेछ कि काठमाडौँ काठमाडौँ छ पैसा पनि चाहियो, पैसा हाल्दै यही हाल्दै भनेर घर जानुपर्नेहरू दौडेर गइदिनु आयौँ गरेर काठमाडौँ पठाउनु पैसा भनेर भन के भन्नु म त बाइक चलाउनु दिनले उस गरेको चिनेको उस छ सब बराबर त होला होइन उसले गरिदियो भने विकीले गरिदियो विकीले गरिदिनु फरक हो विकी पहिले त्यहाँ चाहिँ त्यसले त्यसले चाहिँ पहिले उस गरेको त्यसले चाहिँ हामीलाई चाहिँ त्यो परेको रेटभन्दा पहिला चाहिँ जति परेको त्यति रेटमा मैले साट्यो हुन्छ त्यति रेटमै दिन्छ अरूले गरेन उसले त कुकुरले त नगर्ने भयो नि ल यो पनि के भएको छ यो त के अरे ग्राभिटी लन्च सुबितको उस होइन यो सुबित कहाँ त्यस्तो भइसक्यो क्या गुगुलले के भने कि यो अस्ति बिक्रीले भन्दै थियो दुईजना मात्र अरे कि कस्टमर कस्तो खोले रहेछ र भनेर गएको आग्या गएको दुईजना हान्दैन भनेर उठेर हिँडेको भन्दै थियो कि यो त लास्ट धेरै भयो नि त अहिले त किन तिमी त्यो साट्नु परेन भन नि त म सचिन दाईको दिन हुन त हुन्छ सचिन दाई र अलि धेरै त्यो बिक्रीले जति छोडिदिनु न त्यसो त अनि लेख के चाहिँ चेन्ज छ त जेस धेरै चेन्ज भएर रहेछ है राम्रो भएर रहेछ अहिले त है यो बाटोहरू के राख्के कहाँबाट आएको फेरि यो बाटोहरू त्यस्तो मजाको बनाएको रहेछ त अहिले त कहाँ पाउँछ त नि बवाल कफी बवाल कफी कहाँ पाउँछ बवाल कफी मैले रकीकोमा देखेको रकी रकी त यस बिहानको पहिलाको होइन अर्को रकी पहिला बिस बजाउने कुन रकी त्यसको नि छ त्यो यस्तो दामी भएछ कहाँ छ अहिले होइन आएन म त कहाँ सिसी हिँड्दै क्या माउन्टेन टप पनि यस्तो भएको हजुर के छ के छ कहाँ जान लाग्यो दिन राखेँ माथिबाट कहिले झरेको हो र माथि बसिन्न हो र किन छोडिदिएको बब मालले हो र कहाँ बसिन्छ त अहिले हो र कहाँ हिँडेको थियो नि अहिले ए यतै अरे बस्ने माथि किन छोडिदिएको थियो नि माथि बवाल भएको थियो होइन र खतम भयो कसरी चिनेकोहरू आउने बवाल गर्ने भयो अहिले नि खाइन्छ पछि
झ्या भयो क्या कोही नै भन्नु फ्यामिली एक्लै भयो झन् डिप्रेसन भयो अनि के हो जाने होइन फेरि मुस्ताङतिर अब यात्रुङ जानु पर्दैन यात्रुङ मेला कहिले यार्तिङ मेला तर मुस्ताङ त कति जाने यार एक एक वर्षमा त्यो ठुलो सात वर्षमा चिन्छ नि कहिले हो त्यो त बाह्र वर्ष मेला हुन्छ त्यो फकालेहरूको त्यही त म के अरे यहाँ चाहिँ पैसा उस गर्छु भनेर एक ठाउँमा बस्दै गर्नु त चाइनिज ल्याङ्ग्वेज रे ल चाइनिज चाइना हिन्दी नि किन सही हो त्यही त धेरै राम्रो हो नि त जे जे ल्याङ्ग्वेज सिक्यो नि फाइदा हो नि म कफी के अरे खाजा खाने के खाने हो रकीकोमा गएर बस्न त रकीलाई नै भेट्न भेट्न हुन्छ एकछिन रकी गएर बस अनि सँगै हिँड्नु त रकी के हाम्रो युज कि यसले पनि चिन्छ रकीकोमा गएर बस्दै गर नि त म आउँछु के हो र यो बन्द बन्द छ त्यहाँ बस्यो हुन्छ त्यहाँ बस्यो आएर अनि त यता आलमोन्ड्समा जम्ला कि आलमोन्ड्समा राम्रो त्यही त पहिल्यैदेखिको हुन्छ आलमोन्ड्स त अरूको उसमा त डेन्जर सस्तो हो नि के छ त अनि यत्रो वर्षपछि भेट्दाखेरि यार साथी यार मैले कस्तो जेस के अरे कता कता त सोचिरहेको थिएँ कि अग्गल झुकलमा देखिन्छ कि जस्तो लाग्थ्यो तर म अस्ति नै एकचोटि आएको थिएँ नि त त्यति बेला कसले पनि देखेन सातटा आइहाल्यो सातटा गइहाल्यो नि त होइन आज म अनि आज त्यही त अब त्यो आउने प्लानै थिएन अनि त्यही भएर त्यस्तो हुन्छ कि प्लान गरेको कहिले हुँदैन नि त होइन सोचेको आज म अफिस गएन कि त्यही भएर म दिनभरि हेर्छु कि होइन त्यही भएर हो कि अफिस बन्द आज होइन खुल्ला त खुल्लै छ त्यो मान्छे नआएर के भयो त्यो चिनोस् गर्ने त नि होइन म आज यत्तिकै बस्थेँ कि मान्छे आएर अब त्यो रिसेप्सनको बहिनीले मान्छे आएको त आउनुहोस् भनेर भन्यो भने अब गयो भयो है आज यत्तिकै बस्छु भनेर बस्तु भयो सब ठिक छ नि लेख लेख चाहिँ जसले गाउने बित्तिकै गर्छ छिट्टै भएको हुन्छ कि अर्कै छ कि ठाउँले अब पहिल्यैदेखि त्यत्रो हुन त अब त्यत्रो अब घरमा भन्दा धेरै है लेख बस्थ्यो होला पहिला है त्यो भएर नि कस्तो अर्कै अब यस यो योहरू चाहिँ सही बनाएको कि यो बाटोहरू यो हजुर यो त हजुर यो के अरे राजस्थानबाट ठेकदारहरू सबलाई फाइदा हुने भयो होला नि त है कति कति अझै कति छ भोलि हाम्रो आज के अरे जर्नी स्ट्रेट कति छ त्यो बस्यो नि त कति छ त्यो हजुर आज जापानिजको यति आउँछ 10.10 आउँछ कोइनहरू
आफ्नो पैसाको भ्यालु छ क्या, त्यहाँ ठाउँ ठाउँमा भ्यालु छ, यहाँ पैसाको भ्यालु छैन। त्यो भएर चाहिँ हाम्रो देश यस्तो भएको भने उनीहरूको जस्तो माया गर्नु भने त्यही त अब यस्तो पैसा जस्तो अब चिज पनि अब यस्तो अब काग क्या मजाले युरोहरू डलरहरू जस्तो त्यो डलर भन्दा नि हाई क्वालिटीको हुँदो रहेछ युरो जस्तो हुँदो रहेछ कागज त डलर पनि त्यति त्यति सुन्न यस्तो गर्दा कटकट कराउनु क्या अब यस्तो गर्दा कटकट कराउनु त्यो भएर यिनीहरूले अब यस्तो गर्न लाग्छ। अब त्यो डिजिटल पैसा आउन लाग्छ नि त, चाइनाले डिजिटल चलाइसक्यो होइन, त्यही भएर जापानले चाहिँ अब जे सब यो क्यास एकदम लाग्छ नि त पैसा होइन, बाहिर ननिकाल्ने क्या सबैको एउटै ब्याङ्कमा खाता भने ट्रान्सफर गर्ने क्या जति भए त्यो भने राम्रो हो नि त, सफै रहने भयो पैसा पनि कहिले पनि हराउने पनि भएन होइन, कतै ब्ल्याकमा कतै पनि जानु पनि भएन। हे बस्दैको हौ त जाने होइन आउनुहोस्मा खाजा खानलाई खाजा खाएको र तैँले, म त खाजा खाएको छैन कि के रे ड्रिङ्क्स मात्र अति त्यो भ्या हामी बस्दै गरौँ त उता कति भयो अरे खोलेको सस्तो पनि राम्रो खानेकुरा मगाएर कति टाइम लाउँछ केही हुन्न पुरा हेयर लिएर दौडिनु पर्छ हेयर लैजाने जन्म त त्यही त खासा साझाको लागि त अब एल्मस नै ठिक हो कि नयाँ खोले हरहरू तिमीलाई कहाँ ठिक लाग्छ के को लागि थ्री पर्सेन्ट काट दिन्छ होइन, यहाँ चाहिँ मलाई केही पनि काट्दैन लागि त्यस्तो छ यहाँ त्यति यो त एकदम एकदम उस पनि भयो नि त पुरानो पनि भन्दा अहिलेको हो त नि है बाहिर त नबस्ने त्यस्तो घाम छ भित्रै बस्ने शीतल कहाँ छ त्यतै बस्ने कहाँ बस्ने यहाँ यहाँनिर फ्यान गर्नु न त यस्तो गर्मी छ चिसो के अरे मिनरल वाटर ल्याउनु त सुरुमा सब मेमोरीहरू हुन्छ नि मेमोरीहरू चाहिँ ग्यास गर्नु लाउनु भनेर खास पनि त्यो फुकेको एयरपोर्टभित्र डिस्क्युज रहेछ नि त आफ्नो मान्छे होइन कि यिनीहरूको त्यो स्क्लाभेटरहरू रहेछ नि त त्यहाँ काम गर्ने रहेछ नि त अहिले त यिनीहरूले सब स्लिपर सिपर सब रहेछ नि त अनि यिनीहरूको त्यो एयरपोर्टभित्र काम गर्ने रहेछ त्यो भएर जाउँ भेट्लास् भनेर गएको आज त्यहाँ फेरि त्यो भिडियो खिच्दै थिएन कि भिडियो खिच्नै नपाउँदो रहेछ आज आजकल चाहिँ मलाई चाहिँ हल्का भिडियो सुटिङ खिच्न पर्ला भन्ने सोचे त्यो पैसा जस्ट त्यो उसको के अरे लभेको साथ त्यहाँ काम गरिरह भन Walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for me. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe, trying to protect your soul. Gracias.
चिकन सुप लड़ तो पैला हमें उस गिंदा खाइज है तैयले के लिए हाँ कैसे खाई सको ये सेयर करने एक धेरे हो ये यहाँ मसू तो किसी है भर ना हिजो डिस्कस कर बुढ़ीसंग बाहर निस्कर घर गए पैसा घर छैसा हाल कि हाल दिए आए रूम यहाँ फोन हाल फोन हाल रहे काठमंडों डिस्कस भर भाव से हिजो गए गलो शांति डिस्कस तो बुढ़ाबुढ़ी बुढ़ाबुढ़ी डिस्कस कर मजाक भाई मायाले डिस्कस चलाउँदो रहेछ के दाइ के हो र धेरै माया धेरै शङ्का धेरै झगडा त्यस्तो हुन्छ धेरै माया भएर जेलस हुन्छ मलाई घर जान मिलेकै छैन क्या अब माया गाँट घर छ क्या फेरि यसले आयो नि म पैसा हाल्नु कि हाल्दैन हराउनु हालिदिउँ भने नि फेरि एउटा कुरो फेरि अर्को डर के अब फिर्ता आउला भन्ने फेरि त्यस्तो भन्दा त भोकै बस्नु ठिक छ त्यही भन्ने डक्टर दिन त्यहाँ अफिस अफिसर बस्छ हरेक मेहनतिलो अर्कै छ त्यो पनि चोक त जिन्दगी बुझ्यो होला नि त त्यो अहिलेको मान्छेहरू त्यो पनि चोखो रियाब मात्र कति वर्ष बस्यो होला त्यो सुरु डक्सी को रक्की भन्नाले को त्यो पहिला त्यो डेडलक भयो होला त्यो बेसकी राजेश दाइ के एकचोटि हामीले उहाँ के अरे विशाल हर्ष यो के अरे काली खोलामा विनोद चैत्य सर थियो त ए पुन्टोलको के पुणे हो कि रक्कीपुर है त्यसो भए मलाई भनेको त अरू एउटा बेसकी टारिसन थियो नि रक्की त्यो त नि बेसी छ क्या तैँले भनेको त्यो पहिलाको दुइटा बेसी बिहानको त्यो रक्की दाइ भनेको उयो हामीले हेरेको चाहिँ रक्की पुणे पुन्टोलको हो क्या धेरै जमानाको बेसी टाइ छ हुन त त्यो हामी साथी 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 भनेको त्यो नि सिनियर हो उमेर त धेरै हो नि तिनीहरू त उसँगै हो कि रकिँदाहरूसँगै को बेलाको हो कि बजाएको हो तिनीहरू त्यही त त्योहरू त धेरै पहिलाको हो नि थर्ड आयो भने त धेरै पहिलाको हो नि थर्ड आयोको हुन्छ तिनीहरू स्टक फडाइ समयको हो कि फडाइ बिहान भनेको तर त्यो त्यो दुब्ले दुब्ले छ त्यो भोगोली छ के अरे धोती हो रक्की होइन फडाइ बिहानको रक्कीहरूले त एकचोटि हामी काली बेलामा माछा मार्न जाँदाखेरि आएको थियो त्यो विनोद चैतीसँग त्यो विशालहरू छ रिया बस्दै नदी पुग्छ रक्कीको पनि बासै नदीपुरतिर हुन्थ्यो एकचोटि माथि चिनेको आमा नि अर्चलपुरको त्यो तल तलपट्टिको त्यो मेडिकलभित्रपट्टि उस छ नि आमाको बाबाआमाहरू उसहरू चाहिँ त्यहाँ रहेछ नि त खास रक्की मेरो पहिला त अनि रक्की हो नि क्या अनि के अरे गिटार सिटार बजाउने मान्छे हिँड्यो होइन पहिला त सही थियो नि त त्यो पछि त्यो ड्रग्सले खत्तम भएको ए चिने ड्रग्सले यताउति भएको हुन्छ डल्ले डल्ले छ होइन राकेश दाहरूको मान्छे पर्छ ध्यान नै आएर राख्थ्यो नि हिरो थियो ला मान्छे नि हिरो थियो त्यो जमानामा अब पछि त अब्जा त्यो जमाना त्यो जमानामा अब कसै मान्छेमा खुट्टामा चप्पल नहुने बेलामा उसले ओर्जिनल डक्टर मान्टिनहरू लाएर हिँडिदिन्थ्यो अनि त
जर पैसा उडेको नि त आमाले डेन्जर उडाइदिएको नि त डेन्जर उडाएको नि डेन्जर अनि आमा चाहिँ डेन्जर हुने खाने उसको हो नि त अरूतिर लगाइदियो आमा चाहिँ अनि छोरा घर बस्ने नदिने जति भन्यो त्यति पैसा फाल्दैन अनि मान्छेले आरएक्स नदेख्दाखेरि फर्स्ट बुलेट उस फर्स्टमा डेलिङ चढेर हिँडे गरे पोखरामा त्यसले त्यो बच्चामै अब यो पुन्टोलको केटाहरू प्रायः त्यो जो सब यो पुन्टोलको लाउने बुझ्छ बच्चाहरू सबले सबको बुलेटहरू भिएसहरू थियो है पहिला अनि मैले त्यो के अरे हाम्रो मनकामनाको फर्स्ट ब्याच के त्यो विनोद दाई धर्मेन्द्रको दाई के तिमीले चिन्छौ कि चिन्दैन चिन्छु धर्मेन्द्र त चिन्छु त्यसको पनि दाई